एप्लिकेसन अफ क्रिचअफ्स ल, क्रिचअफ्स ललाई कसरी युज गर्ने त्यो सिक्नको लागि हामी एउटा क्वेसन थ्रु जाउँ। क्वेसन के छ, फाइन्ड द करेन्ट पासिङ थ्रु 2 ओहम रेजिस्टर। यो जुन 2 ओहम को रेजिस्टर छ, यो रेजिस्टरबाट कति करेन्ट पास भइरहेको छ त्यो करेन्ट निकाल्नु। त कुनै पनि क्वेसन क्रिचअफ्स ल भन्दा लले सल्भ गर्नुभन्दा अगाडि हामीलाई यो सर्किटमा सेल्सहरू कति दिएको छ, रेजिस्टरहरू के कस्तो छ त्यो हेर्नुपर्छ। त यहाँ हेरौँ, दुईटा सेल छ। त हामीले पहिले यसमा त करेन्ट ड्र गर्नुपर्छ। त करेन्ट ड्र गर्नको लागि हामीले कुनै युज गर्न सक्छौँ, कुनै एउटा या फिर दुवै। त म पहिला दुवैबाट करेन्ट ड्र गरेर बताउँछु र त्यसपछि एउटाबाट मात्र करेन्ट लिएर बताउँछु। यही क्वेसनलाई हामी विभिन्न 3 तरिकाले गर्न सक्छौँ। त म यो क्वेसनलाई त्यो डिफ्रेन्ट 3 वेजमा बताउनेछु। त सबभन्दा पहिला म के गर्छु, करेन्ट निकाल्छु र करेन्ट जुन छ म त्यो डाइरेक्सन अफ करेन्ट जुन कन्भेन्सनल डाइरेक्सन हुन्छ त्यो टर्ममा निकाल्छु। भन्नुको मतलब पोजिटिभ टर्मिनलबाट म करेन्ट निकाल्छु र नेगेटिभ टर्मिनलमा त्यो करेन्टलाई भित्र्याउँछु। त सपोज यहाँबाट मैले I1 करेन्ट निकालेँ, त्यो I1 करेन्ट यतातिर गयो। यो ब्याट्रीबाट मैले I1 करेन्ट निकालेँ, एउटालाई सेल भनिन्छ। यो सेलबाट मैले अर्को करेन्ट निकालेँ I2 पोजिटिभ टर्मिनलबाट। अब यो करेन्ट यता गएर यहाँ आउँछ, यहाँ आउँछ। अब यो करेन्ट यताबाट गएर यहाँ आउँछ। त्यो आइसकेपछि दुवै करेन्ट मिट भएर यतातिर मानौँ हामी I3 करेन्ट भयो। त यसले पहिला हामी नेमिङ गर्थ्यौँ A, B, C, D, E, F। अब हेरौँ, यहाँबाट मैले I1 करेन्ट निकाले थिएँ, यता आयो। I2 करेन्ट निकाले थिएँ, यता आयो। दुवै करेन्ट मिलेर यता आइसके I3 करेन्ट। तो applying Kirchhoff's current rule at B, applying Kirchhoff's current rule. तो Kirchhoff's current rule ले के बन्छ? Entering current is equals to outgoing current. तो यहाँ हामीलाई कुन current आइरहेको छ? यो I1 र I2 र गइरहेको current के छ? I3. So we can write here I1 plus I2 is equals to I3. अब यो फेरि I3 यहाँ आउँछ। तो यो पोइन्टमा आइसकेपछि फेरि यताबाट जति करेन्ट हामी निकाले थिए त्यति करेन्ट यता दिनुपर्छ। तो यता I1 करेन्ट फ्लो गर्छ र यतातिर I2। यसबाट जति करेन्ट निकाले थिए हामी त्यति करेन्ट दिनुपर्छ। त हामीले सबभन्दा पहिला यो गर्नुपर्छ, कुनै पनि सर्किटलाई सल्भ गर्नुभन्दा अगाडि ब्याट्रिजहरुबाट हामीलाई करेन्ट निकाल्नुपर्छ र त्यो करेन्ट निकालिसकेपछि त्यो करेन्टलाई थ्रु आउट द सर्किट डिस्ट्रिब्युट गर्नुपर्छ र जुन पोइन्टमा जंक्शन्सहरु जुन जंक्शन्स पोइन्ट्सहरु रहेका छन् त्यहाँ हामीलाई केसीएल युज गरेर करेन्टको डिस्ट्रिब्युसन गर्ने। त्यो सीधा भाषामा भन्ने हो भने सर्किटमा हामी करेन्ट डिस्ट्रिब्युट गर्छौं केसीएल युज गरेर। अब हामी के गरौं, लूप रूल एप्लाई गरौं। त म यो लूपमा इन लूप ABEFA यो लूप लिइरहेको छु। अरे यो लूपमा म आफ्नो डाइरेक्सन यसरी चुज गर्छु, क्लकवाइज। म आफ्नो डाइरेक्सन क्लकवाइज लिइरहेको छु। ल अब मुभ गरौँ। त यहाँबाट यहाँ जाउँ त मैले एउटा रेजिस्टर पाएँ। करेन्टको डाइरेक्सन यतै, मेरो डाइरेक्सन पनि यतै छ। त मेरो र करेन्टको डाइरेक्सन यदि सेम छ भने नेगेटिभ पोटेन्शियल ड्रप, मेरो र करेन्टको डाइरेक्सन सेम छ भने नेगेटिभ। सो दिस विल बिकम I1 into 3। अब B to E आउँ त करेन्ट पनि यतै गइरहेको छ, मेरो डाइरेक्सन पनि यतै छ। करेन्ट पनि यतै, मेरो डाइरेक्सन पनि यतै, त यो पनि नेगेटिभ भयो। त नेगेटिभ 2 into I3। E to F आउँ त यसमा केही छैन, एलिमेन्ट जसले पोटेन्शियल ड्रप गराउने गर्छ। F to A जाउँ त हामीलाई एउटा सेल पायो। त सेलमा हामीलाई करेन्टको डाइरेक्सन हेर्नु छैन, सेलमा आफ्नो डाइरेक्सन मात्र हेर्नु छ। त सेलमा आफ्नो डाइरेक्सन हेरौँ त हामी नेगेटिभ प्लेटबाट पोजिटिभ प्लेटमा गइरहेका छौँ।
त लोअर पोटेन्शियलबाट हायर पोटेन्शियल, लोअर टु हायर, त पोटेन्शियल के भइरहेको छ यहाँ राइज भइरहेको छ। त प्लस 35 एन्ड दिस इज इक्वल्स टु 0, किनभने किर्चफ सेकेन्ड रुलले के भन्छ, यहाँ हामी लेख्न सक्छौं एप्लाइङ केवीएल किर्चफ भोल्टेज रुल, जुन कि के हो समेसन V इज इक्वल्स टु 0। एउटा लुपमा हामीले जुन जुन ठाउँमा पोटेन्शियल डिफरेन्सेसहरु पाएका छौं त्यो सब पोटेन्शियल डिफरेन्सेसहरुलाई यदि हामी सम गर्छौं त त्यो 0 हुन्छ, यही भन्छ केवीएल ले। अब यसलाई म अलि फर्दर सिम्प्लिफाई गरौँ। सो दिस इज 3i1 प्लस 2i3 इज इक्वल्स टु 35। मैले यहाँबाट i1 कमन लिइसके, नेगेटिभ साइन कमन लिए र त्यसपछि यसलाई उता पठाइदिए। सो दिस इज इक्वेसन 1। Similarly, applying KVL in loop B, C, D, E, B, ल यसमा मैले क्लकवाइज लिएको छु, यसमा पनि क्लकवाइज लिन सकिन्छ या फिर एन्टी क्लकवाइज पनि लिन सकिन्छ। त अहिले हामी एन्टी क्लकवाइज लिएर युज गरौँ इजी को लागि, क्लकवाइज लिएर पनि हामी गर्ने छौं। यो यही क्वेशनलाई फेरि हामी बनाउँछौं अर्को मेथडले। त यहाँ मैले यसपालि आफ्नो डाइरेक्सन एन्टी क्लकवाइज लिएको छु, आफ्नो डाइरेक्सन एन्टी क्लकवाइज लिएको छु। ल त म कुनै एउटा पोइन्टबाट त मुभ गर्छु, बी देखि मुभ, ल यहाँ बी देखि मुभ गरौँ, त बी देखि एन्टी क्लकवाइज, त बी टु ई आउँ, त मेरो डाइरेक्सन पनि यतै छ हैन, यसरी, त मेरो डाइरेक्सन पनि यता, करेन्टको डाइरेक्सन पनि यता, त फेरि नेगेटिभ, त नेगेटिभ 2 इन्टु i3, E टू D मा जाउँ केही छैन, फेरि आऊ, त नेगेटिभ प्लेटबाट पोजिटिभ प्लेटमा गयो, त फेरि पोटेन्शियल के भयो राइज भयो, त पोटेन्शियल राइज मिन्स प्लस 14। ल D टू C गयो, अब C टू B आउँ, त यहाँ आउँदाखेरि हामीलाई एउटा रेजिस्टर पायो, त हामी पनि यता गइरहेको छौं, करेन्ट पनि यतै गइरहेको छ, त दिस इज अल्सो नेगेटिभ, त माइनस 4 इन्टु i2 इज इक्वल्स टु 0। अब यसलाई म अलि फर्दर सिम्प्लिफाई गरौँ, 2 कमन लिएर माइनस 2 कमन लिएर उता उडाइदिन्छु, त यो हाम्रो बच्छ 2i2 प्लस i3 इज इक्वल्स टु 20, इक्वेसन 2। अब i1 i3 i2 र i3 को टर्ममा छ, त यहाँबाट यदि हामी i3 को भ्यालु युज गरिदिन्छौँ त यो i1 र i2 को टर्ममा आइहाल्छ, त i3 को भ्यालु म यसमा सब्स्टिट्युट गर्छु, त 3i1 प्लस 2 i3 को ठाउँमा i1 प्लस i2 इज इक्वल्स टु 35। सो दिस इज 3i1 प्लस 2i1, so it will become 5i1 plus 2i2 is equals to 35, equation 3। Similarly यसमा i3 को भ्यालु म यति हाल्छु भने 2i2 plus i2, i3 हुन पुग्छ, i1 plus 3i2 is equals to 20। म यो इक्वेसनलाई 5 ले मल्टिप्लाई गर्छु यसलाई, त यो हुन्छ 5i1 plus 15i2 equals to 100, र यो इक्वेसनलाई यहाँ ल्याउँछु र यसलाई म के गर्छु सबट्र्याक्ट गर्छु, त यो कट्यो, 15 बाट हाम्रो कति गयो 2 गयो, त यो बच्यो 13i2 and this is equals to 65, therefore i2 is equals to 5 ampere। ल i2 को भ्यालु आयो हाम्रो 5 एम्पियर, त कुनै इक्वेसनमा हालेर i1 को भ्यालु निकालौं, त यही इक्वेसनमा म हाल्छु, त i1 is equals to 20 minus i2 को ठाउँमा 5, त 5 3 जा 15 is equals to 5 एम्पियर। i1 i2 को भ्यालु आयो यहाँ हालौं, त i3 is equals to 5 plus 5 is equals to 10 एम्पियर। त i3 त 2 ओहम रेजिस्टरबाट हाम्रो कति करेन्ट बगिरहेको छ त। अब हामी कुनै एउटा सेलबाट करेन्ट निकालेर यसलाई सल्भ गर्छौं। यो भन्दा अगाडि हामीले दुवै सेलबाट निकालेर गर्दाखेरि 10 एम्पियर करेन्ट यहाँबाट पास भइरहेको थियो। अब कुनै एउटाबाट निकालेर गर्छौं, सेम अमाउन्ट अफ करेन्ट आउँछ। त म यो सेलबाट निकालेर गर्छु। त यहाँबाट सपोज गरौँ हामीले i1 करेन्ट निकाल्ने यसको पोजिटिभ टर्मिनलबाट, त यता i1 करेन्ट फ्लो गरेर गयो, त यो पोइन्टमा आउँदाखेरि यसले दुईटा पाथ पायो, यता जाने यता जाने।
तो सपोज करो यता हाम्रो आयो I2 करेन्ट र यतातिर I3 करेन्ट। अब यो I2 करेन्ट यताबाट गएर यतातिर आउँछ र I3 करेन्ट यहाँ दुवै यहाँ मिट भएर फेरि यता I1 करेन्ट आउँछ। त्यो यो पोइन्टमा हाम्रो के भइरहेको छ, करेन्टहरू इन्टर गरिरहेका छन् र बाहिर पनि गइरहेका छन्। एप्लाइङ Kirchhoff's current rule KCL at B. The entering current is equals to outgoing current. The entering current is I1 and outgoing current is I2 plus I3. ल अब लूप चुज गरौँ। त म एउटा यो लूप लिन्छु ABEFA र यसमा आफ्नो डाइरेक्सन म क्लकवाइज के गर्छु, फिक्स गरिदिन्छु। एन्टी क्लकवाइज पनि लिन सकिन्छ, जुन मन लाग्छ त्यो डाइरेक्सन जहाँ जसरी, यहाँ क्लकवाइज, यहाँ एन्टी क्लकवाइज, यहाँ क्लकवाइज, यहाँ क्लकवाइज, यहाँ एन्टी क्लकवाइज, यहाँ एन्टी क्लकवाइज, नो प्रब्लम। तो अप्लाइंग KVL इन लूप ABEFA तो यहाँ हो A to B जाँदा मेरो डाइरेक्सन यतातिर छ, करेन्टको डाइरेक्सन पनि त्यही छ। त मेरो र करेन्टको डाइरेक्सन सेम छ भने नेगेटिभ 3I1, यहाँ आउँदा म पनि यतै आइरहेको छु, करेन्ट पनि यतै आइरहेको छ, त नेगेटिभ 2 into I2। E to F मा केही छैन, यहाँदेखि यहाँ हो, त मैले एउटा सेल पाएँ, त नेगेटिभ टु पोजिटिभ जाँदैछु, नेगेटिभ प्लेटबाट पोजिटिभ प्लेट। सेलमा हामीलाई आफ्नो डाइरेक्सन मात्र हेर्नु छ, करेन्टको डाइरेक्सन हेर्नु छैन, आफ्नो डाइरेक्सन मात्र। त मेरो डाइरेक्सन के छ, नेगेटिभ टु पोजिटिभ, त पोटेन्सियल राइज भइरहेको छ। त +35 इज इक्वल्स टु 0। त म यसलाई के गर्छु, अलिकति माइनस कमन लिएर सल्भ गर्छु। त 3I1 plus 2I2 is equals to 35, equation 1. Similarly, applying KVL rule in loop BCDEB, यो लूपमा र यसको डाइरेक्सन पनि म के गर्छु, क्लकवाइजमा लिन्छु। त कुन लूप लिएको छु, BCDEB। हामीले यो पनि लूप लिन सक्छौँ ABCDEFA। जरुरी छैन कि यही दुईटा लूप लिने, जुन मन लाग्छ त्यो। यसमा 3वटा लूप छ, जुन दुईटा मन लाग्छ त्यो लिएर हामीले गर्न सक्छौँ। त मैले अहिले यो लूप लिएको छु। त B to C आउँ, त मेरो डाइरेक्सन पनि यता, करेन्टको डाइरेक्सन पनि यता, त दिस इज नेगेटिभ 4I2। अब यहाँदेखि यहाँ आउँ, त यहाँ हामीले के पायौँ, एउटा सेल, त नेगेटिभ टु पोजिटिभ गइरहेछ, त पोटेन्सियल के भयो, ड्रप भयो, त नेगेटिभ 40। D to E मा केही छैन, यहाँदेखि आउँ, हाम्रो डाइरेक्सन माथि, करेन्ट तल, हाम्रो डाइरेक्सन माथि, करेन्ट तल, त यहाँ के हुन्छ हाम्रो पोजिटिभ, त पोजिटिभ 2I3 इक्वल्स टु 0। अनि यसलाई म सल्भ गर्छु, त 2I3 2 कमन लिएर, त -2I2 इज इक्वल्स टु 20। अब हेरौँ, यो दुवै इक्वेसन सल्भ गरेर हामीलाई के निकाल्नु छ, I1 I2 I3 को भ्यालु। मेनली भन्ने भने I3, किनभने हाम्रो क्वेसन छ करेन्ट पासिङ थ्रु 2 ओहम रेजिस्टर। त म के गर्छु, यहाँ यो I3 करेन्ट छ, अरे यो I3 हो हैन। त म के गर्छु, यहाँ I3 को भ्यालु युज गरौँ। त I3 को भ्यालु हामी कति युज गर्न सक्छौँ, I1 माइनस I2। त 3I1 प्लस 2 टाइम्स I1 माइनस I2 इज इक्वल्स टु 35। अब यसलाई म यदि सल्भ गर्छु, त यो कति हुन पुग्छ, 3I1 र यो 2I1, 5I1 and this is our -2I2 is equals to 35। यहाँ पनि हामी के गरौँ, I3 को भ्यालु युज गरौँ। त I1 माइनस I2, त I1 र यो -I2 र -2I2, -3I2 is equals to 20। म यसलाई 5 ले मल्टिप्लाई गरेर यहाँ ल्याउँछु, त यो हुन्छ 5I1 माइनस 5 3 जा 15I2 is equals to 100। माइनस गर्छु, त यो प्लस, यो माइनस, यो काट्यो, 15बाट 2 गयो भने यो 13I2 र यो हाम्रो कति हुन पुग्छ, 65 नेगेटिभ। त I2 इज इक्वल्स टु नेगेटिभ 5 एम्पियर। अब हेरौँ, I2 को भ्यालु आयो, I1 को भ्यालु निकालौँ कुनै इक्वेसनमा हालेर। त यही इक्वेसनमा हाल्छु, I1 इज इक्वल्स टु 20, यो उता गएर प्लस 3, I2 को ठाउँमा कति छ, -5, त -5
त 20 माइनस 15 इज इक्वल्स टू 5 एम्पियर। I3 को वैल्यू निकालो, तो I3 इज इक्वल्स टू I1 माइनस I2। I1 इज आवर 5 र I2 कति छ यहाँको माइनस र माइनस प्लस 5 त 10 एम्पियर। योभन्दा अगाडि पनि हाम्रो 10 एम्पियर नै आएको थियो, अहिले पनि 10 एम्पियर नै आयो। त यहाँ यो नेगेटिभ करेन्ट आउँदाखेरि यसको मिनिङ के हो, मैले योभन्दा अगाडिको लेक्चरमा पनि बताएको थिएँ कि नेगेटिभ आउनुको मतलब यो जुन हाम्रो I2 करेन्ट छ यो यता गइरहेको छैन, यो त आउनुपर्छ, तब गएर हाम्रो यो रिलेसन जुन छ त्यो सेटिस्फाई हुन्छ। यता गइरहेको छैन, यता आउनुपर्छ। अब यही क्वेसनलाई हामी यहाँबाट पनि मात्र करेन्ट निकालेर सल्भ गर्न। अब हामी एउटा अझै क्वेसन हेरौँ। यहाँ के भन्दैछ, फाइन्ड द भ्यालु अफ E इफ द करेन्ट थ्रु 7 ओहम रेजिस्टर इज 1.8। यो रेजिस्टरबाट 1.8 एम्पियरको करेन्ट यदि पास गरिरहेको छ त यो E को भ्यालु के हुन्छ। त फेरि त्यही कुनै एउटा या फिर दुवैबाट निकालौँ। त कन्भिनियन्सको लागि म दुवैबाट निकाल्छु। त यहाँबाट I1 करेन्ट, यहाँबाट I2 करेन्ट। अब यो करेन्ट यतातिर जान्छ, यहाँ आउँछ, यहाँ पुग्छ र यो करेन्ट माथि र यो दुवै करेन्ट मिलेर यतातिर जान्छ, त यता I3 करेन्ट गयो। अब यही I3 करेन्ट जुन छ त्यो 1.8 एम्पियर छ जुन कि 7 ओहम रेजिस्टरबाट पास गर्दैछ। फेरि यतातिर आउँ, त यहाँबाट हेरौँ, हामीलाई यता जति करेन्ट निकालेका थियो त्यति करेन्ट दिने, त I2 करेन्ट यताबाट निकालेको थियो त I2 करेन्ट भयो र यतातिर I1 करेन्ट। त यो सर्किटमा हाम्रो करेन्टको डिस्ट्रिब्युसन कम्प्लिट भयो। त फेरि यो पोइन्टमा हामी जंक्सन रुल युज गर्छौँ। त एट बी एप्लाइङ KCL and that is entering current is equals to outgoing, entering current is I1 and I2, I1 plus I2 is equals to I3। अब फेरि लूप चुज गरौँ, आफ्नो पाथ चुज गरौँ। त यसपालि यो क्वेसनमा म यो ठुलो लूप लिइरहेको छु, ACDFA। त इन लूप ACDFA यो लूपमा हामी के गर्छौँ, KVL युज गर्छौँ। त A to C आउँदा कुनै एलिमेन्ट छैन जहाँ पोटेन्सियल डिफरेन्स पाउने गर्छौँ। हाम्रो डाइरेक्सन यसरी छ। अब करेन्टको डाइरेक्सन त यहाँ हामी गरिसकेका छौँ, हाम्रो डाइरेक्सन यसरी छ क्लकवाइज है। मैले आफ्नो डाइरेक्सनलाई क्लकवाइज चुज गरेको छु। अब A to C भयो, सीमा केही छैन। अब C to D आऊ, त यता हामी पनि तल, करेन्ट पनि तल, त नेगेटिभ 1.8 into 7। D to F आऊ, त D to F मा केही छैन। अब फेरि यतातिर जाउँ, त यतातिर आउँदा यहाँ हामीले के पायो, एउटा रेजिस्टर। त हामी माथि गइरहेका छौँ, करेन्ट पनि माथि गइरहेको छ, त नेगेटिभ 3 into I1। अब यसमा हेरौँ, त यसमा करेन्टको डाइरेक्सन होइन, आफ्नो डाइरेक्सन, यसमा आफ्नो डाइरेक्सन मात्र। त यहाँ हेरौँ हामी नेगेटिभ टु पोजिटिभ, त पोटेन्सियल राइज भयो, त प्लस 24 इज इक्वल्स टु 0। अब यसलाई सल्भ गरेर हामी के गर्छौँ, I1 को भ्यालु निकाल्छौँ। त I1 इज इक्वल्स टु 24 माइनस 1.8 into 7 डिवाइडेड बाई 3। र यसलाई हामी क्यालकुलेट गरौँ, 24 माइनस 1.8 into 7 डिवाइडेड बाई 3 एन्ड दिस इज 3.8 एम्पियर। त I1 को भ्यालु आयो 3.8, I3 को भ्यालु हामीले थाहा छ 1.8, त I2 को निकालिहालौँ। त 3.8 प्लस I2 इज इक्वल्स टु I3 विच इज 1.8। त I2 को भ्यालु हाम्रो हुनुभयो नेगेटिभ 2 एम्पियर। फेरि त्यही नेगेटिभ साइनले त्यही बताउँछ कि यो I2 माथि नगएर तल हुनुपर्छ। त तल हुनुपर्छ त यसको पोलारिटी चेन्ज हुनुपर्छ। यदि हामी कन्भेन्सनल डाइरेक्सन अफ करेन्टलाई यहाँ डिस्ट्रिब्युट गरेका छौँ र त्यो लिएका छौँ, किनभने कन्भेन्सनल डाइरेक्सन अफ करेन्टले के भन्छ, जहिले पनि करेन्ट पोजिटिभ प्लेटबाट निकाल्नु र नेगेटिभ प्लेटबाट भित्र्याउनु। त यहाँ हेरौँ, अहिले हामी आफ्नो सेटअप गरिसकेका छौँ, त यहाँ यो डाइरेक्सन अहिले चेन्ज नगर्नु, नत्र पुरा गलत हुन्छ। जुन हामी सेटअप गरिसकेका छौँ त्यही सेटअपमा हिँडौँ। त I2 को भ्यालु आयो, I1 को भ्यालु नि आयो, हामीले निकाल्नु छ E। अब यो E जसमा पर्छ त्यो एकचोटि फेरि युज गरिहालौँ। त ल म यही लुप लिइहाल्छु र म डाइरेक्सन यो लिन्छु। त इन लुप BCDEB, त B to C केही छैन, C to D जाँदा म पनि तल गइरहेको छु, करेन्ट पनि तल, त नेगेटिभ 1.8 into 7, D to E केही छैन, यहाँदेखि यहाँ जाउँ, त
त मेरो डाइरेक्सन माथि छ, यसरी घुमेर र करेन्ट पनि माथि गइरहेको छ। त फेरि -2 इन्टु I2। अब यहाँ हेरौँ, अब यहाँ मैले के गरेँ, नेगेटिभबाट पोजिटिभमा जम्प गरेँ, पोटेन्सियल अप भयो। त प्लस सेलमा आफ्नो डाइरेक्सन मात्र, करेन्टको डाइरेक्सन होइन, करेन्ट गइरहेको छ त्यसले हामीले मतलब छैन, आफ्नो डाइरेक्सन मात्र। ल भइसक्यो। अब हामीलाई ई को भ्यालु निकाल्नु छ, त हामी यसलाई सल्भ गर्छौँ। त 1.8 इन्टु 7 र I2 को भ्यालु हाम्रो कति छ, -2। त -2 इज 4, -2 इन्टु 2 इज 4 प्लस ई इज इक्वल्स टु 0। अब ई इज इक्वल्स टु फाइनली के हुन पुग्छ, 7 इन्टु 1.8 एन्ड र यसबाट हामीलाई 4 घटाउँदाखेरि 8.6 भोल्ट। ल एन्ड दिस इज आवर एन्सर।